रुन्ची मैले सोध्नु भएको रहेछ क्यापकटमा भिडियोलाई कसरी स्लो डाउन गर्ने भनेर एकदमै सजिलो छ हजुर मेरो प्रोफाइलमा गएर युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि यो भिडियोलाई पुरा हेरिदिनु होला हस् त्यसैले केही पनि छैन तपाईलाई सबभन्दा पहिला क्यापकटमा कुन भिडियो स्लो डाउन गर्ने त्यो यसरी एड गरिसक्नु होला अब मैले एड गरिसकेपछि भिडियो मैले साउन्ड चाहिँ सबै म्युट गरेको छु अहिले किनभने मलाई साउन्ड चाहिँदैन अब कति पार्ट चाहिँ तपाईले चाहिँ नि स्लो डाउन गर्ने त्यो भिडियोलाई यसरी स्लाइड गरेर हेर्नुस् अब अहिलेको लागि मलाई यो सुरुको यति मात्रै स्लो डाउन गर्नु छ त्यही भएर मैले यहाँ यो भिडियोलाई यसरी ट्याप गर्छु अनि तल स्प्लिट देख्नु भएको छ स्प्लिटमा क्लिक गरेर यसलाई मैले टुक्रा बनाएँ है अब यो फर्स्टको टुक्रालाई यसरी ट्याप गर्छु मैले यो भिडियोमा मैले स्लो डाउन गर्नुपर्ने हो यो मैले फर्स्ट भिडियोलाई ट्याप गर्ने बित्तिकै तल हेर्नुस् त स्पिड भन्ने आइकन आयो नि स्पिडमा मैले यसरी क्लिक गर्छु अब यहाँ दुईटा अप्सन आउँछ तपाईलाई एउटा चाहिँ नर्मल हैन नर्मलमा यसरी क्लिक गर्नुभयो भने अब 1 लाई चाहिँ तपाईले यसरी सारेर 0.5 मा गर्यो भने यो अहिलेको स्पिड भन्दा आधी नै स्पिड कम हुने भयो हैन अहिलेको लागि म यसलाई 1 मै छोड्छु तर तपाईले यो कर्व भन्ने दानीतिर देख्नुपर्छ कर्वमा तपाईले यसरी क्लिक गर्नु होला स्पिडमा क्लिक गरेपछि कर्वमा क्लिक गर्नु होला यसरी कर्वमा क्लिक गरे भने तपाईले यो कस्टम भन्ने यो तीनटा दाना भएको देख्नु भएको छ हो त्यहाँ यसरी क्लिक गर्नु होला है अब फेरि त्यसमा एडिट भन्ने देख्नुभयो माथि त्यसमै फेरि यसरी क्लिक गर्नु होला अब तपाईले भिडियोलाई यसरी प्ले गरे यो अहिले नर्मल स्पिडमा प्ले भइरहेको छ नि हैन तर तपाईले यो दानालाई तल सार्नु भयो भने चाहिँ के हो स्लो हुन्छ माथि सार्नु भने चाहिँ फास्ट हुन्छ है ल हेर्नुस् है त स्लो भयो अब अर्को दानालाई पनि मैले तल सारे हैन यो पनि अझै स्लो हुन्छ हैन यो तल सबभन्दा तपाईले तल बट्टमा सार्नु भने एकदमै स्लो हुन्छ ल हेर्नुस् है स्लो भयो अब फेरि स्लो अझै नै स्लो भयो ल हेर्नुस् धेरै नै स्लो भएको छ हैन त्यसैले तपाईले चाहिँ यसलाई माथि सार्नु भयो भने चाहिँ के हो फास्ट हुन्छ हेर्नुस् है अब माथि सार्नु भयो भने दुईटाले मैले सारे एकदमै फास्ट हुन्छ हैन त्यही भएर तपाईले यसरी स्लो गर्ने भिडियोलाई चाहिँ तल यसरी सार्नु भयो भने स्लो हुन्छ ल हेर्नुस् है धेरै नै स्लो भयो हैन यसरी तपाईले चाहिँ स्लो गर्न सक्नुहुन्छ तपाई ह्यापी हुनुभएपछि तल राइट बटममा आइकन छ त्यहाँ यसरी क्लिक गर्नु होला अनि त्यसपछि फेरि राइटमा क्लिक गर्नु होला तल अनि तपाईले ह्यापी भएपछि माथि एक्सपोर्टमा क्लिक गरेर यसरी एक्सपोर्ट गर्नु होला है त होपफुली दिस वाज हेल्पफुल प्लिज मेरो प्रोफाइल गरेर युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला प्लिज फलो मी फर मोर टिप्स